नमस्ते। मध्यपूर्वको लडाईँ अमेरिकाको निम्ति ठुलो समस्याको विषय बन्दै गएको छ। जुन अमेरिकाले गएको 70 वर्षभन्दा बढी समयदेखि फिलिस्तिनको समस्या समाधान हुन दिएन र जुन मुद्दामा इजरायललाई सधैँभरि उकास्यो, ग्रेटर इजरायलको नाममा सधैँभरि उकास्यो, त्यो मुद्दा इजरायलले समातेको त्यो मुद्दा अब अमेरिकाको घाँटीमा चाहिँ अड्केको हड्डी साबित हुँदै गएको छ र पछिल्लो कालमा अमेरिकाको कुनै पनि भनाइ इजरायलले मानिरहेको छैन र अहिले अमेरिकाका राष्ट्रपति इजरायलको विरुद्धमा बोलिरहेका छन्। जस्तो गाजामा नरसंहार अत्यधिक भयो, अचाक्ली भयो, बढी भयो, अथवा चाहिँ इजरायल जसरी अगाडि बढ्न खोजिरहेको छ र सिङ्गो गाजापट्टि खाली गरेर कब्जा गर्न खोजिरहेको छ, त्यसको विरोध गरिरहेको छ अमेरिकाले हैन। फस्ने डरले, विश्व जनमत अगाडि आफू शिकार बन्ने डरले अमेरिका अहिले आतंकित। तर अब समस्या कस्तो भयो भन्छ भने अहिले पछिल्लो स्थिति माने अमेरिकनहरूले यहुदीहरूलाई जुन मानसिकतामा हुर्काए, अर्थात् ग्रेटर इजरायलको सपना देखाएर हैन, त्यो सिङ्गो फिलिस्तिन मात्रै होइन, लेबनान, जोर्डनको भाग, मिस्रको भाग, सिरियाका भाग, ठुलो भूभागलाई इजरायल बनाउने, ग्रेटर इजरायल बनाउने जुन उत्साहपूर्ण स्कुलिङ यिनले चलाए, त्यसमा हुर्किएका यहुदीहरू अहिले त्यो अडानमा बसिरहेका छन् र नेतन्याहुले भनेका छन् दुई राज्यको समाधान हामी कुनै पनि हालतमा स्वीकार गर्दैनौँ। र अमेरिका डरले अहिले जब युद्ध भड्किन थाल्यो, अमेरिका त फस्यो, अहिले हुथीसँगै फस्यो, इराक र चाहिँ तपाईँको सिरियामा चाहिँ इरानी समर्थक विद्रोहीहरूसँग चाहिँ लडाईँ सुरु भएको छ। अमेरिका अप्रत्याशित रूपमा, उसको निम्ति अप्रत्याशित र अनपेक्षित रूपमा आफै युद्धमा मुछिनुपर्ने, युद्धमा फस्नुपर्ने अवस्था अहिले आयो। जबकि अहिलेसम्म उसले अरूलाई लडाएर फाइदा उठाउँदै आएको थियो, अमेरिका आफै युद्धमा फस्यो, हुतीसँग अत्यधिक डराइरहेको छ। इरानसँग कुनै पनि बेला युद्ध भड्क्यो भने अमेरिका सिद्धिन्छ भने ठुलो चाहिँ त्रासमा उनीहरू गुज्रिरहेका छन्। त्यही डरले युद्ध भड्किन नदिन, इजरायल र हमासका बीचको युद्धलाई फैलिन नदिन अमेरिकनहरूले अहिले दुई राज्यको समाधानलाई चर्को रूपमा उठाइरहेका छन्। जुन मुद्दालाई यिनीहरूले सधैँभरि अवरोध पारे, राष्ट्रसङ्घमा पनि अवरोध पारे, राष्ट्रसङ्घको साधारण सभाले पारित गरेको मुद्दालाई पनि अमेरिकनहरूले कार्यान्वयनमा आउन दिएनन्, अमेरिकन र ब्रिटिसहरूले। तर आफू डुब्ने स्थिति आएपछि अहिले अमेरिकनहरू त्यो मुद्दालाई निकै चर्को स्वरमा उचालिरहेका छन्, तर इजरायलले मान्ने सम्भावना छैन। अब यहाँ स्थिति कस्तो देख्यो भन्छ भने मैले तपाईहरूलाई एकपटक भनेको थिएँ मेरै यही श्रृङ्खलामा, मध्यपूर्वको समस्या सङ्कट अथवा फिलिस्तिन र इजरायलको सङ्कट कस्तो सङ्कट हो भन्छ भने या त अब त्यो इजरायल मेटिनुपर्छ या फिलिस्तिन मेटिनुपर्छ। त्यो सहमतिबाट टुङ्गिने मुद्दा होइन त्यो हैन। ब्रिटिस र अमेरिकनहरूले त्यसरी बल्झाएका छन्। पहिलो कुरो त त्यो यहुदी बस्ती नै होइन, यहुदी भूभागै होइन हैन। मैले पहिले भने झैँ 1917मा ब्रिटिसहरूले हैन जो यहुदीहरूको राष्ट्रिय आवास बनाउने चाहिँ निर्णय गरेर यहुदी खेर्न थाले, त्यसपछि सुरु भएको समस्या हो। र 48मा इजरायलको एकपक्षीय रूपमा जबरजस्ती घोषणा परेपछि यो चाहिँ दुई पक्षका बीचको द्वन्द्वका रूपमा अगाडि बढिरहेको छ। अरब जगतले अहिलेसम्म इजरायलले मान्यता दिएको छैन, इजरायलले फिलिस्तिनलाई मान्यता दिएको छैन। यद्यपि केही अरबीहरूले अहिले दुई राज्यको समाधान भनिरहेका छन्, केहीले मानिरहेका छैनन्। जस्तो विद्रोहीहरूले कसैले पनि मानेको छैन, हमासले मान्दैन, हिजबुल्लाहले मान्दैन, अथवा अरू मिलिसिया ग्रुपहरूले मान्दैनन्। अब त्यसमा पनि समस्या कस्तो छ भन्छ भने यदि इजरायल गठन गर्दाखेरि को यहुदी बस्ती हेर्ने हो भने अहिले भएको जो इजरायल छ त्यो इजरायलभित्रको 10% भन्दा बढी भूभाग यहुदीहरूलाई पर्दैन र यसको निम्ति उनीहरू त्यो बेला चाहिँ माने थिए। इजरायल बन्नुभन्दा अगाडि उनी इजरायलको उत्तरी कुनामा झन्नै सम्पूर्ण इजरायलको 10% भूभागमा सीमित भएर बस्न उनीहरू मन्जुर गरेका थिए। तर इजरायलको गठनपछि अमेरिकाले उकास्यो। अहिले उनीहरूले इजरायल त फिलिस्तिन त छोडिदिनुहोस्, अरबका अरू देशहरूमाथि पनि उनले दाबी गर्दै आइरहेका छन्। ल नेतन्याहुले अहिले भर्खरै भने हामीलाई दुई राज्य समाधान कुनै पनि हालतमा मान्ने हुँदैन, कुनै पनि हालतमा मान्ने हुँदैन भने
फिलिस्तिन राज्यलाई स्वीकार नगर्ने अवस्थामा इजरायल छ। अहिले पनि त्यही भनिरहेको छ। उसले के भन्छ, यो नेतन्याहुले भन्छ भने ओन्ली सोल्युसन इज टोटल भिक्ट्री। इजरायलको पूर्ण विजय, टोटल विजय नै अन्तिम सोल्युसन हो। दुई राज्यको समाधान चाहिँ समाधान होइन, हामी यो मान्दैनौँ। नेतन्याहुको भनाइ। अब त्यसपछि अहिले भर्खरै 8 फरवरी, यो 7 फरवरीमा नेतन्याहुले भनेको कुरा हो। 8 फरवरीमा साउदी अरबको प्रतिक्रिया छ। साउदी अरबले भनेको छ नो डिप्लोमेटिक रिलेसन्स विथ इजरायल विदाउट प्यालेस्टाइन स्टेट। प्यालेस्टाइन राज्य बिना, त्यसको स्थापना बिना इजरायलसँग कुनै पनि प्रकारको कूटनीतिक सम्बन्ध सम्भव छैन। र साउदी अरबले इजरायललाई अहिले पनि मान्यता दिएको छैन र अहिले पनि आजका दिनसम्म साउदी अरबसँग इजरायलको कूटनीतिक सम्बन्ध छैन। र डोनाल्ड ट्रम्पको पालामा उनले एब्राहम एकर्डको नाममा इजरायलको नजिक केही इस्लामिक मुख्य मुस्लिम देशहरू जस्तो साउदी अरब, युएई र बहराइन विशेष गरेर 3टा देश बिस्तारै अरूलाई उनले पाइला चालिरहेको थिए। गराइदिने इरानसँग एउटा दीर्घकालीन अथवा थाई शत्रु एउटा किता खडा गरिदिने, इजरायलको मित्रको रूपमा इरानको एउटा ठुलो शत्रु किता खडा गरिदिने र त्यो दुईटालाई लडाएर सधैँभरि मध्यपूर्व लुट्ने अमेरिकनको यो रणनीति अन्तर्गत डोनाल्ड ट्रम्पले अब्राहम एकर्ड भन्ने एउटा सम्झौता गराए। त्यो चाहिँ युएई र बहराइनले गरे, साउदी अरबसँग कूटनीतिक सम्बन्ध बहाल गरे। तर साउदी इजरायलसँग गरे। साउदी अरबले छलफलै गरिरहेको थियो, त्यो सम्झौतामा गरिसकेको थिएन। त्यही बिचमा चाहिँ हमासले हमला गरिसकेपछि यो सबै चिज भत्ताभङ्ग भयो, सबै चिज सिद्धियो। अब अमेरिकनहरू कहाँ चाहिँ तपाईँको अप्ठ्यारोमा अहिले परिरहेछन् भन्छ भने उनको मुख्य सपना थियो साउदीलाई धुरी बनाएर इजरायलसँग जोड दिने र इरानको विरुद्धमा एउटा ठुलो चाहिँ शत्रुकिता खडा गर्ने। जस्तो साउदी, युएई र इजरायल जस्तो एउटा सम्झौतामा आए भने, एब्राहम एकर्डको रूपमा एउटा सम्झौतामा आए भने मध्यपूर्वमा अमेरिकनको अत्याचार सधैँभरि रहने भयो होइन, किन उनको मुख्य आधार इजरायल हुने भयो र इजरायलसँग चाहिँ कूटनीतिक सम्बन्ध, रणनीतिक सम्बन्ध बनाएपछि यिनी देश पनि उसका आड हुने भए र यिनी सधैँभरि चाहिँ त्यसपछि इरानलाई कमजोर पनि बनाउन सकिने भयो। त्यसको निम्ति उसले सिया र सुन्नीको विभाजन होइन, त्यो विभाजनको नाममा अमेरिका खेल्दै आएको थियो। हमासको आक्रमणले यो सबै चकनाचुर पार्यो। अब अहिले साउदी अरेबिया त्यो फिलिस्तिन राज्यको चाहिँ तपाईँको समाधान बिना इजरायलसँग कूटनीतिक सम्बन्ध बहाल गर्ने अवस्थामा त छैन नै र चाहेर पनि त्यसले अब सक्दैन। अब चाहेर पनि सक्दैन। त्यसो गर्यो भने साउदी अरबभित्र अब विद्रोह हुन्छ होइन, परिस्थिति त्यस्तो बनेर गयो। त्यसकारणले अमेरिकनहरू अहिले फसे। एकातिर इजरायलले फिलिस्तिन राज्य नमान्ने, दुई राज्यको समाधान नमान्ने, अर्कोतिर जुन देशहरूलाई मुख्य आधार बनाएर इरानका विरुद्धमा अमेरिका खेलिरहेको थियो ती देशहरूले फिलिस्तिन राज्य बिना साउदी अरबसँग कूटनीतिक सम्बन्ध बहाल गर्न नसक्ने भइसकेपछि अब अमेरिका मध्यपूर्वमा फस्यो। अब फसिसकेपछि ऊ कहाँ छ भन्छ भने अहिले इजरायलका विरुद्धमा उसले चर्को स्वर निकालिदिएको छ अमेरिकन शासक वर्गले र इजरायलले अत्याचार गरिरहेछ, नरसंहार बढी गर्यो, आवश्यकताभन्दा बढी गर्यो। यद्यपि त्यो देखावटीपन हो, अमेरिकनहरूको एउटा पाखण्डी हुन्, उनीहरू पाखण्डी छन् होइन। किन भन्छ भने राष्ट्रसङ्घको चाहिँ तपाईँको सुरक्षा परिषदको बैठकमा युद्धविरामका विरुद्धमा चाहिँ प्रस्तावका विरुद्धमा भिटो प्रयोग गर्ने त्यही अमेरिकनहरू हो होइन, युद्धविराम हुन नदिने होइन। भने उनीहरूले जो गोहीको आँसु चुहाउँछन् त्यसका भित्र वास्तविकता त निकै थोरै हुन्छ, निकै कम वास्तविक कुराहरू हुन्छन्। तर पनि उनीहरू अब अक्करमा परे। अक्करमा कहाँ परे भन्छ भने अब साउदी अरबलाई इजरायलसँग जोड्न नसक्ने हो भने इरानलाई कमजोर बनाउने, एक्ल्याउने उसको चाहिँ सपना सबै तुहिने भयो एउटा। दोस्रो अर्कोतिर चाहिँ इजरायलसँग दूरी बढ्दै गइरहेछ साउदीको र इरानसँग कूटनीतिक सम्बन्ध पुनर्बहाली भएको छ, जो अमेरिकाले तोड्न लगाएको थियो होइन। 2016मा तोड्न लगाएको थियो। चीनको पहलमा दुईटा बिचको बिचमा मेलमिलाप आएपछि हुती र साउदीका बिचमा पनि एउटा सम्झौता भयो। इरान र चाहिँ साउदीका बिचमा चाहिँ कूटनीतिक सम्बन्ध पुनर्बहाली भयो। सिरिया चाहिँ अरब लिगमा फर्कियो, जो अमेरिकनहरूले दबाब दिएर साउदीलाई प्रयोग गरेर चाहिँ तपाईँको निकाल्न लगाएका थिए। सिरिया पनि फर्कियो। भनेपछि यस्तो अवस्थामा फेरि अमेरिका अब कहाँ पुग्यो त भन्छ भने हुतीसँग आफै लड्नुपर्ने ठाउँमा गयो होइन। जस्तो उसले चाहिँ हुतीसँग लड्न जो एलायन्स गठबन्धन भनेर 8-10 देशका चाहिँ नाम लिन्छ, अब तिनी देशहरू नाम मात्रको उपस्थिति छ लालसागरमा, तर हुतीसँग लड्ने
लड्ने कुरामा साथ दिने बेलायतभन्दा अर्को देश रहेन। कुनै पनि देश अमेरिकासँग चाहिँ लागेर हुतीसँग लडिरहेको छैन। बेलायत र अमेरिकाले आक्रमण गरिरहेका छन्, हुतीले जवाब दिइरहेको छ र हुतीमाथि जति आक्रमण, यमनमाथि अमेरिकनहरूले जति आक्रमण गरे त्यसको सबै आकलन यिनीहरूले गरे र यिनीहरूले के बुझेका छन् भन्छ भने हुतीलाई पूर्ण रूपमा पराजित गर्न, नियन्त्रण गर्न सम्भव छैन। या त चाहिँ इराकमाथि जे गरे यिनीहरूले हैन, 2003 मा जे गरे अब अथवा 1990 मा जे गरे त्यही ढङ्गले देशै विध्वंसै गर्ने हिसाबले यता हमला गर्नु पर्यो। अब विश्व परिस्थिति त्यो छैन। त्यसले गर्दाखेरि अमेरिका विरुद्ध विश्वजर्म त अहिले उल्टिन्छ, अमेरिका सिद्धि जान्छ हैन, केही समयभित्रै अमेरिका सिद्धि जान्छ। उसले टोटल हैन के अरे पूर्ण चाहिँ आक्रमण गर्न पनि नसक्ने र त्यो तर्साउनुको निम्ति तौली गरे आक्रमणलाई हुतीले नटेर्ने यो अवस्था छ। अमेरिका बल्झन चाहिरहेको पनि छैन, युद्ध जस्तो भट्काउन पनि चाहिरहेको छैन र अब उसले कन्ट्रोल गर्न पनि सकिरहेको छैन। न लाल सागरबाट तपाईँको निस्कने, न त्यहाँ बसेर युद्ध चाहिँ चर्काउने यो अवस्थामा गएको छ। र ऊ कहाँ डराइरहेको छ भन्छ भने इजरायलले जति अत्याचार बढ्दै जान्छ नि, मध्यपूर्वको लडाइँ त्यति चर्किन्छ, मध्यपूर्वको लडाइँ जति चर्किन्छ अमेरिका त्यति फस्छ। अहिले त्यहाँ डराइरहेको छ। त्यस कारणले अहिले इजरायल नै अमेरिकाको निम्ति एउटा गलगाड हैन बनेर आइरहेछ। अब यहाँनिर एउटा अब ध्यान दिनु, जस्तो अहिले अमेरिकाको हेर्दाखेरि कस्तो देखिन्छ भने चाहिँ अमेरिका सकेसम्म त्यहाँबाट चाहिँ भाग्न खोजिरहेछ, पन्छन खोजिरहेछ, त्यहाँबाट निस्कन खोजिरहेछ। उसले चीनलाई पनि गुहार लगाइरहेछ हैन, जस्तो इरानलाई दबाब दिएर मनाएर हुथीलाई युद्धबाट चाहिँ पर रहन भनिदेऊ अथवा लाल सागरमाथि आक्रमण रोक्न भनिदेऊ हैन, तिमीले भूमिका खेल भनेर चीनसँग हारगुहार मागिरहेछ हैन। त्यो डरले हो। त्यो चाहिँ अब हुतीसँग बढ्दै गयो भने इरानसँग चाहिँ तपाईँको मुसिन्छ भने डरैले अमेरिकाले त्यो भनिरहेछ। इरानसँग तपाईँको युद्धमा मुछ्यो भने अब गयो, त्यो अमेरिकाले बुझाएको छ। इरानसँग जाने भनेको अब त्यसपछि अमेरिकाले कतिको चाहिँ मार बेहोर्नुपर्छ त्यो उसले बुझेको होला। त्यो बाहिर मान्छेले अनुमान गरे भन्दा धेरै ठुलो आक्रमण अमेरिकाले झेल्छ, धेरै देशहरूबाट, धेरै शक्तिबाट उसले झेल्छ, त्यो उसले बुझेको छ। र त्यहाँबाट कसरी निस्कने भन्ने दाउमा ऊ लागिरहेको छ। अब यसमा यहाँ अर्को महत्त्वपूर्ण पाटो के हुन्छ भने अमेरिका कुनै पनि हालतमा अब त्यहाँबाट उम्कन सम्भव देख्दैन, मैले देख्दिनँ। त्यो के कारणले देख्दैन? एउटा त उसको साम्राज्यवादी चरित्रका कारणले, जस्तो अरूलाई लुट्ने हैन, आफूसँग नमिल्ने, आफूलाई मन नपर्ने, आफ्नो स्वार्थमा सहयोगी नहुनेहरूलाई सिद्ध्याउने, टुक्र्याउने, आक्रमण गर्ने, सबै काम गर्ने एउटा त्यो रणनीति, त्यो चरित्रको कारणले अमेरिका फस्दै गयो। किन हिजो जो सताइएका थिए अब सबैले बदला लिन थाले विश्व परिस्थितिमा आएको परिवर्तनको कारणले। एउटा दोस्रो, अमेरिका अब किन फस्छ, किन जान्नुहुन्छ भने रुसले कुनै पनि हालतमा अमेरिकालाई अब त्यहाँबाट मुक्त हुन दिने सम्भावना मैले चाहिँ देख्दिनँ। विशेष गरिकन रुसी रणनीति नै अमेरिकनहरूको निम्ति काल बन्छ मध्यपूर्वको स्थिति। अब किन भन्छ भने जस्तो रुसीहरूलाई, जस्तो हामीलाई त थाहा छ सबै कुरा, रुसीहरूलाई थाहा नहुने कुरा भएन। अमेरिकाले रुसलाई सिद्ध्याउनुको निम्ति केही पनि बाँकी राखेको छैन। चाहे तपाईँको नेटोको विस्तारको नाममा चाहिँ रुसको घेराबन्दी गर्ने कुरा होस्, चाहे 2 पटक उसले सङ्गठित गरेको चेचेन विद्रोह होस्, चाहे 2008 मा जर्जियालाई युद्धमा भिडाएको घटना होस्, रुससँग लडाएको घटना होस्, चाहे 2014 को सत्ता कु हैन, सडक कु, युक्रेनको सडक कु होस्, सबै चिजहरू रुसलाई घेराबन्दी गरेर चाहिँ उ गर्न कति बाँकी राखेको छैन। अमेरिकाको कुख्यात एउटा रान्ड कम्पनी हैन, रिसर्च गर्ने नाममा बनेको एउटा रान्ड कम्पनी, एउटा जासुस संस्था छ, त्यसले त रुसलाई 41 टुक्रा बनाउन सकिन्छ, 41 टुक्रा बनाउन सकिन्छ हैन, जाति, धर्म, भाषा, सम्प्रदाय, क्षेत्र, भूगोलका सबै आधारमा 41 टुक्रा बनाउन सकिन्छ भनेर एउटा एनालिसिस रिसर्च रिपोर्टै चाहिँ तपाईको प्रकाशित गरेको छ र अमेरिकाले बुझाएको छ। अमेरिका त्यो रणनीतिमा काम गर्दै आएको थियो, रुसलाई टुक्रा टुक्रा कसरी बनाउने, त्यो त रुसीहरूले बुझेका छन्। त्यसकारणले उनले झेले हैन, युक्रेन द्वन्द्वमा अमेरिकाले जे गर्न खोजेको थियो त्यो उनले झेले, सामना गरे, रुसलाई जोगाए।
अब त्यसपछि यो गएको अब 2 वर्षभित्र 1.5-2 वर्षभित्र विश्वको परिस्थिति उल्टियो। रुसीहरूको महानता के हो भन्छ भने युक्रेन द्वन्द्वमा किन हामीहरू दोषी छैनौँ भन्ने कुरा संसारलाई उनले बुझाउन सफल भए हैन। सबै सफल भए हैन। जस्तो टगर कार्लसनलाई अन्तर्वार्ताले जुन सनसनी ल्याएको छ नि, त्यस्तै रुसीहरूले संसारलाई बुझाए। एउटा त बुझाए, तथ्य बुझ्यो मान्छेले। र दोस्रो चिज के भयो भन्छ भने अर्को एउटा पंक्ति कस्तो हुन्छ भने पश्चिमाहरूको अत्याचारबाट जो आजित थियो नि उसले त्यसै पनि बुझ्यो, किन उसले त भोगिरहेको थियो। भनेपछि रुसले सानो पीडाले र अमेरिकनहरूको मामुली अत्याचारले युक्रेनमाथि हात हालेको होइन भन्ने कुरा त्यो पीडित पक्षले त्यसै पनि बुझ्यो हैन। जस्तो विशेष गरेर अफ्रिकन देशहरूले त्यसै पनि जो चाहिँ 50औं वर्षदेखि 50औं के 100औं वर्षदेखि चाहिँ पश्चिमाहरूको शिकार उनको चाहिँ तपाईको जुवामा नारेर जोतिदै आएका थिए, उनीहरूले बुझे। अब रुस त उब्रियो, पश्चिमाहरूको घेराबन्दीबाट निस्किसकेपछि बिस्तारै बिस्तारै परिस्थिति कहाँ गयो भन्छ भने हमास आक्रमणपछि स्थिति उल्ट्यो। अब पश्चिमाहरू फस्न सुरु गरे, अमेरिका फस्यो। अब अमेरिका एउटा युक्रेनमा फस्यो, दोस्रो मध्यपूर्वमा फस्यो। अब तनाव र बाक युद्धको कुरा गर्ने हो भने कोरिया प्रायद्वीपमा फसेकै छ, ताइवानमा ऊ फसेकै छ हैन, अथवा भेनेजुलामा ऊ फसेकै छ। अब क्युबामा त झनै चाहिँ 100 वर्षको कथा हुन थाल्यो भने सबैतिर ऊ फस्दै गयो। यही बिचमा अहिले मैले भने नि, अब इजरायलले फिलिस्तिन नमान्ने, अब फिलिस्तिन राज्य बिना अरबी देशहरू इजरायलसँग चाहिँ कूटनीतिक सम्बन्ध बहालीको बाटोमा नजाने। अब त्यो मिल्न मैले किन सम्भव देख्दैन भने इजरायली यहुदीहरूमा धेरै ठुलो उन्माद छ। अब संसारभरिबाट धेरै ठुलो जनसङ्ख्या पनि उन्माद पनि छ। अब त्यो दुई राज्यको समाधानमा जाँदाखेरि पनि भूगोल कहाँनिरबाट मिलाउने भन्ने कुरा कहिले पनि मिल्दैन। जस्तो हिजो चाहिँ तपाईको 1917 मा ब्रिटिसहरूले यहुदीहरूको राष्ट्रिय आवास बनाउने भन्ने कुरा गर्दाखेरि उनको संख्या लाख पनि थिएन, यहुदीहरूको लाख पनि थिएन हैन। अनि इजरायल घोषणा गर्दाखेरि 5 लाखको वरिपरि भएको जनसङ्ख्या अहिले 75 देखि 80 लाख यहुदीहरू छन्। संसारभरिबाट खेरिएका जनसङ्ख्या पनि बढ्यो हैन। अब तिनले त अब सानो भूगोलमा मान्दैनन्। अर्कोतिर चाहिँ झन्डै 20 लाख त शरणार्थी चाहिँ फिलिस्तिनीहरू मात्रै छन्। 20 मात्र हैन, 25 देखि 30 लाखसम्म बाहिरी देशमा शरणार्थी छन्। त्यही गाजामै 20 लाखको जनसङ्ख्या थियो, पश्चिम किनारमा छन्। अब फिलिस्तिनीहरूको जनसङ्ख्या पनि झनै त्यस्तै छ। भनेपछि त्यो सिमाना अथवा चाहिँ क्षेत्र बाँडफाँड कहाँनिरबाट गर्ने भन्ने कुरा नै मिल्दैन। पहिलो कुरा त्यही नै मिल्दैन। दुई राज्यको समाधानमा बाध्यतापूर्वक गइहालेछन् भने पनि भूगोल कहाँनिरबाट काट्ने भन्ने कुरै मिल्दैन। त्यसमा पनि यहुदीहरूको स्कुलिङले त्यो कुरो पनि मान्दैन। अब यही बिचमा रुसमाथि जो अपराध गर्यो अमेरिकनहरूले, मलाई के लाग्छ भन्छ भने यो हमासको जो हमला भयो नि, यो हमला चान्चुने छैन। जस्तो हमास पराजित भएन, हामीले देख्यौँ हैन। सायद यो कल्पना अमेरिकनको दिमागमा कहिले पनि नआउने कुरा हो, यहुदीहरूको दिमागमा कहिले पनि नआउने हो। हमास यस्तो चाहिँ तपाईको झट्का साबित होला उनको निम्ति, यत्रो डरलाग्दो शक्तिका रूपमा देखा पर्ला जस्तो हुथीको त्यही कुरा आइरहेछ। यो कल्पना उनीहरूले कहिले पनि गरेका थिएनन्, उनको दिमागमा यो आउनै नसक्ने कुरा हो। तर भयो भनिसकेपछि अब हमासले जसरी आक्रमण गर्यो त्यो एउटा चाहिँ बृहत् र चाहिँ एउटा सुसङ्गठित योजना अन्तर्गत भएको आक्रमण हो, यसमा दुविधा छैन। मेरो त प्रश्न बुझाइ के छ भन्छ भने अमेरिकाले रुसलाई समाप्त पार्नको निम्ति जति अपराधिक खेल खेल्यो त्यसैको बदला अमेरिकालाई डुबाउनुको निम्ति रसियनहरू प्रत्यक्ष रूपमा अरू पनि होलान्, सबै मिलाएर एउटा मध्यपूर्वको एउटा रणनीति जो बनेको छ नि, त्यो रणनीतिको दलदलबाट अब अमेरिका बाहिर निस्कन मैले सम्भव देख्दिनँ। अहिले हामी जे देखिरहेछौँ, जस्तो हुतीसँग जो फस्यो अमेरिका, अहिले हुतीसँग फस्यो। हुतीसँग मात्र होइन, अब सिरिया र इराकमा भएका कतिसँग फसिरहेछ, भोलि लेबनानसँग पनि तपाईँको फस्ला, जसको निम्ति अमेरिका अत्यधिक डराइरहेछ। इरानसँग फस्यो भने त उसको गयो। अब चाहिँ उही अल आउट वार भन्छ नि, ऊ पूर्ण युद्धमा गयो। अब पूर्ण युद्धमा तपाईँको गयो, त्यसपछि उसले कतिको मार खानुपर्छ उसले सायद त्यो कल्पना अहिले पनि राम्रोसँग गर्न सकेका होइन हैन। भोलि के हुन्छ भन्ने कुरा मैले यहाँ भन्न खोजेको, अहिले अमेरिका जुन हालतमा गयो नि, अब त्यसको एउटा डिजाइन बडो चाहिँ वैज्ञानिक ढङ्गले
पहिले नै बनेको बुझ्छु मैले। हमास आक्रमण, इजरायलमाथिको हमला त्यो रणनीति अन्तर्गत भएको हुनसक्छ भन्ने कुरा मैले एकपटक यहाँहरूलाई भनिसकेको त छु, तर म फेरि दोहोऱ्याउँछु यो महत्त्व। जस्तो अहिले इजरायलले फिलिस्तिन नमान्ने, अरबीहरूले चाहिँ फिलिस्तिन राज्य बिना इजरायलसँग सम्बन्ध कायम गर्न नसक्ने, यो जो सङ्कट आयो नि अमेरिकालाई अब अहिले, र अब यो युद्ध जति चर्किन्छ अमेरिका फस्दै जाने, सिद्धिँदै जाने जुन खतरा आयो, यो खतराको सन्दर्भमा अब अमेरिका जो आयो, यो खतराको सन्दर्भमा म एउटा भनाइ फेरि दोहोऱ्याउँछु जो मैले पनि भनिसकेको छु। यो तास रुसी न्युज एजेन्सी तासले 7 डिसेम्बर 2023 मा प्रकाशित गरेको थियो। रुसको इन्टेलिजेन्स प्रमुख हैन, गुप्तचर संस्थाका प्रमुखको एउटा भनाइ, उनले के भनेका थिए भन्छ भने अरब वर्ल्ड टु बी एपिसेन्टर फर ग्लोबल चेन्ज इन 2024। यो हमासले आक्रमण गरेको लगत्तै हो हैन। अक्टोबरमा आक्रमण गर्यो, अक्टोबर 7 मा आक्रमण गर्यो, ठ्याक्कै 1 महिनापछि अक्टोबर, नोभेम्बर, डिसेम्बर 2 महिनापछि रुसी इन्टेलिजेन्स प्रमुखले यो कुरो बोले, अरब वर्ल्ड टु बी एपिसेन्टर फर ग्लोबल चेन्ज इन 2024 मा विश्वमा परिवर्तन हुन्छ, ग्लोबल चेन्ज 2024 किटान गरेका छन्। 2024 को वैश्विक परिवर्तनमा मध्यपूर्वले एपिसेन्टरको काम गर्नेछ, अथवा मध्यपूर्व नै त्यसको केन्द्रबिन्दु हुनेछ। 2024 मा हुने विश्वको उथलपुथलको केन्द्रबिन्दु यो रसियन इन्टेलिजेन्सका प्रमुख बोलेका थिए। त्यो लेखमा उनले के भनेका थिए, अब आफ्नो डिजाइन त कुरो गर्ने कुरा भएन, तर उनले त्योभन्दा अगाडि अमेरिकन अत्याचारहरूको सबै वर्णन गरेका छन्। जस्तो उसले कसरी इराकमा आक्रमण गर्यो, बहाना बनाएर कसरी इराकमा आक्रमण गर्यो, सद्दामलाई मार्यो हैन, अरब स्प्रिङको बहानामा कसरी लिबिया र यमनलाई बर्बाद पार्यो, कर्नेल कद्दाफीको हत्या गरायो, यमनलाई बर्बाद पार्यो, अनि आइएसआई गठन गर्यो, पुनर्गठन गर्यो। 2007 मा उसले इराकमा हमला गरिरहेको बेला, इराक कब्जा गरिरहेको बेला 2007 मा इराकमै आइएसआई गठन गर्यो र सिरियामाथि हमला गर्नको निम्ति 2011 मा पुनर्गठन गरेर त्यसलाई चाहिँ ट्रेन गराएर चाहिँ सिरियामाथि हमला गरायो। सिरियाको गृहयुद्ध, सिया सुन्नी सङ्घर्ष, लामो समयसम्म अमेरिकाले गराएको सिया सुन्नी सङ्घर्ष, अब यस्ता अपराधहरू अमेरिकाले गराएका थुप्रो विवरणहरू दिए र उनले के भने भन्दाखेरि अब अरबीहरू जागिसकेका छन्, बुझे हैन, बुझे। जस्तो अहिले कद्दाफीलाई मार्नेहरू पश्चातापमा छन्, सद्दामलाई चाहिँ अमेरिकाको पछि लागेर चाहिँ खेद्नेहरू पश्चातापमा छन्, किन ती देशहरू अहिले पनि आगोमा जलिरहेछन् अमेरिकनहरूको कारणले। कसरी बर्बाद बनाइए, कति मान्छे मारिए। इराकमा मात्र एउटा तथ्याङ्क पछिल्लो आछ, 45 लाख सरकारी तथ्याङ्क हो, अमेरिकाले हमला गरिसकेपछि इराकमा 45 लाख मान्छे मारिएका छन्। यो सबै अनुभव गर्यो मान्छेले, त्यसकारणले अमेरिकासँग अब प्रतिरोध गर्छ, अरबको मान्छेले प्रतिरोध गर्छ र अति अत्याचार पनि अमेरिकाले त्यही गर्यो र त्यो नै एपिसेन्टर हो। लामो एउटा चाहिँ तपाईँको विवरणसहित उनले यो कुरो बोलेका थिए। अब यो एपिसेन्टर मध्यपूर्व नै हो भने उनले किटान किन गरे हैन। जस्तो त्यो एपिसेन्टर ताइवान पनि हुन सक्थ्यो, त्यो एपिसेन्टर कोरियाली प्रायद्वीप पनि हुन सक्थ्यो, अथवा त्यो एपिसेन्टर अर्को पनि हुन सक्थ्यो। मध्यपूर्व नै किन? मलाई के लाग्छ भन्छ भने मध्यपूर्व अब अहिले विश्वको अर्थतन्त्रको कोणबाट हेर्दाखेरि त्यो नाभि हो, एउटा वैश्विक अर्थतन्त्रको नाभि हो, त्यो हब हो हैन। मध्यपूर्व भयो त्यो आर्थिक कोणबाट पनि। अर्को चाहिँ तपाईँको ट्रान्जिटको हिसाबले, रुटको हिसाबले पनि त्यो चाहिँ तपाईँको सेन्टर हो। जस्तो मध्यपूर्वलाई अलग गरिकन अब युरोप, अमेरिका अथवा एसियाका, अफ्रिकाको बिचमा कारोबारको अब परिकल्पना गर्न सकिने स्थिति छैन। दोस्रो कुरा। तेस्रो कुरा, अब त्यहाँ त महत्त्वपूर्ण कुरा तपाईँको के छ भन्छ भने त्यो तेलको भण्डार हो, जस्तो विश्वको अर्थतन्त्रको चालक चिज पनि हो। र यो सबै चिजलाई हेरेर अमेरिकाले सम्पूर्ण शक्ति त्यहाँ लगाएको थियो र अत्याचार गरेको थियो। अब त्यहीबाट अमेरिकालाई तपाईँको विदाई गर्ने रणनीति, किन उसको चाहिँ जो अत्याचार थियो नि त्यसबाट त जो अफ्रिकामा भयो अहिले हामी अफ्रिकामा देख्यौँ नि होइन, पश्चिमा मुक्त अफ्रिका अहिले लगभग अपवादमा केही देश दुई तिनवटा देश छोडेर पश्चिमा मुक्त अफ्रिका। अब मध्यपूर्वलाई पनि अमेरिका मुक्त गराउने एउटा रणनीति रसियनहरूले बनाइसकेपछि अनि मात्रै इन्टेलिजेन्सको त्यो प्रमुख बोलेको हो भनेर मैले अनुमान गर्छु। किन भन्छ भने इन्टेलिजेन्स प्रमुख त सामान्य ढङ्गले
गफ गरे जस्तो त बोल्दैन। किन भन्छ भने उनी मध्यपूर्वलाई एपिसेन्टर किन भन्छ भने रुसको बलियो पकड पनि त्यही क्षेत्रमा छ नि त। जस्तो मैले भने ताइवान मुद्दा, कोरिया मुद्दा अथवा चाहिँ तपाईँको अरू मुद्दा भन्दा रसियनहरूको बलियो पकड र पहुँच पनि मध्यपूर्वमा छ, सबैसँग एकदमै राम्रो सम्बन्ध छ। र अब त्यो मध्यपूर्वको त्यो चाहिँ तपाईँको असर एकदमै छिटो र सिधै अफ्रिका पुग्छ, किन मध्यपूर्व र अफ्रिका जोडिएका क्षेत्रहरू भए। त्यसकारणले रुसी प्रभाव पनि सबैभन्दा बढी भएको र सम्बन्ध पनि सबैभन्दा बढी भएको र त्यसपछि चाहिँ अमेरिकनहरूको अत्याचार पनि सबैभन्दा बढी भएको, अमेरिकन पश्चिमाहरूको लुट पनि सबैभन्दा बढी भएको र यिनका विरुद्धमा रोष पनि सबैभन्दा बढी भएको। यो सबै चिज हेरिकन एउटा रणनीति बन्यो। अब त्यहाँ चाहिँ अमेरिकालाई कसरी त्यो धरापमा हाल्ने भन्ने एउटा रणनीति बन्यो। त्यही रणनीतिको उपज थियो हमासको हमला हैन। र त्यसले अमेरिकाको मलाई अमेरिका धरापमा मात्रै परे होइन, उसले जति सपना देखेर चाहिँ तपाईँको योजना बनाएको थियो चकनाचुरै भए। जस्तो उसको ITU-2 भन्ने एउटा प्रोजेक्ट भयो जो चीनका विरुद्ध बिआरएका विरुद्धमा बनाएको थियो। अनि दिल्लीमा भएको G20 को बैठकमा आइमेक इन्डियालाई चाहिँ तपाईँको के अरे चाहिँ साउदी अरब, इजरायल, UAE हुँदै चाहिँ युरोप जोड्ने र चीनको चाहिँ बेल्ट एन्ड रोडलाई काउन्टर गर्ने जति पनि चिज थिए। अनि चाहिँ तपाईँ अब्राहम एकर्ड भयो हैन, इरानलाई एक्ला उक्नु निम्ति सुन्नी चाहिँ मुस्लिम देशहरूलाई इजरायलको मोर्चामा चकनाचुर सबै चाहिँ ध्वस्त भए। अमेरिका अलगाममा पर्यो र अनि पछिल्लो कालमा इजरायलले बचाउने नाममा जो लाल सागरमा चाहिँ युद्धपोत र चाहिँ लडाकु जहाजहरू लग्यो, पानी जहाजहरू लड्यो, त्यसले अमेरिका झन् राम्रोसँग फस्यो। र मलाई के लाग्छ भन्छ भने रुसी इन्टेलिजेन्सको त्यो जो भविष्यवाणी थियो नि, त्यो भविष्यवाणी साकार हुँदै गएको छ। अमेरिका दलदलमा फस्दै गएको छ र अमेरिका मध्यपूर्वबाट अब निस्कने कुनै उपाय छैन। या त सर्लक्क भाग्नु पर्यो र अमेरिका भाग्न पनि सक्छ। अब सिधै अब ठुलो शक्तिसँग आफै लड्नुपर्छ भन्ने अवस्था आयो, अमेरिका भाग्न पनि सक्छ। र त्यही भाग्नुको निम्ति सायद एउटा अनुमानको कुरा, त्यही भाग्नुको निम्ति पछिल्लो कालमा इजरायलका विरुद्धमा उसले स्वर चर्काएको हुनुपर्छ। किन इजरायललाई गाली गर्दै जाने, सराप्दै जाने, त्यसपछि इजरायलले मानेन भने त्यहाँबाट चाहिँ तपाईँको पन्छिने हैन, पन्छिने एउटा दाउ पनि हुनसक्छ। यद्यपि सजिलो छैन, युक्रेनमा पन्छ्या जस्तो उसलाई इजरायलसँग पन्छिन सजिलो त छैन, तर आफै भिड्नुपर्ने अवस्था आइसकेपछि अमेरिकनहरू पन्छन सक्छन्। किन हेनरी किसिन्जरको भनाइअनुसार त अमेरिकाको आफ्नो स्थायी शत्रु मित्र भन्ने त कोही छैन, उसको स्थायी मित्र भने त उसको स्वार्थ मात्रै हो। अब यहुदीहरूबाट पनि स्वार्थ पूर्ति हुने भयो भने ऊ चाहिँ त्यहाँ चाहिँ भिड्ने कुरा आउँछ। अब आफै डुब्ने भएपछि उसले छोडिदिन पनि सक्छ। यो अवस्थाबाट अमेरिका अहिले गुज्रिरहेको छ, घाँटीमा अड्किएको हड्डी बन्दैछ र मलाई लाग्छ मध्यपूर्व नै अमेरिकाको काजक्रिया गर्ने थलो बन्न अब त्यति असम्भव मैले देख्दिनँ।